हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। विभिन्न लिक्सहरूमा पछि फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी M30Sलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। र साथीहरू, सबैभन्दा खुसीको कुरा के छ भनेपछि सामसुङ ग्यालेक्सी M30Sलाई चाहिँ नेपालमा पनि लन्च गरेका छन्। यो चाहिँ एकदमै राम्रो कुरा, जुन चाहिँ हिन्दूहरूको महान चाड विजय दशमीको उपलक्ष्यमा चाहिँ उनीहरूले चाहिँ यो मोबाइललाई चाहिँ नेपालमा पनि लन्च गरेका छन्। भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ कि यो मोबाइलका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई तपाईँले कहाँबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, यसको प्राइसहरू के कति छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली विभिन्न लिक्स रुमरपछि चाहिँ सामसुङ कम्पनीले आफ्नो पावरफुल ब्याट्री भएको मोबाइल सामसुङ ग्यालेक्सी M30Sलाई चाहिँ अलरेडी नेपालमा पनि लन्च गरेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। सामसुङ ग्यालेक्सी M30को यदि हामीले स्पेसल चिजको कुरा गर्ने भने यसको चाहिँ ब्याट्री, जुन चाहिँ एकदमै राम्रो रहेको छ, 6000 mAh ब्याट्री रहेको छ भने चाहिँ हामीले त्यसमा 48 MP क्यामरालाई पनि देख्न सक्नुहुन्छ। भने चाहिँ क्यामरा र ब्याट्री भएर चाहिँ यो वान अफ द बेस्ट मोबाइल रहेको छ। 6.4 इन्चको एस अमोलेट प्लस फुल एचडी डिस्प्लेको साथमा हामीले चाहिँ नोच डिस्प्ले देख्न सक्छौँ। यदि हामीले सामसुङकै भाषामा भन्यो भने इन्फिनिटी भ्यू डिस्प्ले रहेको छ। र साथीहरू, M30Sको यदि हामीले प्रोसेसरको कुरा गर्ने भने एक्जाइनसको 9611 प्रोसेसर रहेको छ। भनेपछि यो मोबाइललाई हामीले दुईवटा भेरिएन्समा देख्न सक्नेछौँ। 6GBको ऱ्याम, 128GBको स्टोरेज, यसको साथमा चाहिँ 4GBको ऱ्याम, 64GBको स्टोरेजको साथमा। र साथीहरू, यदि हामीले यहाँको क्यामरा डिपार्टमेन्टको कुरा गर्ने भने क्यामरा पनि एकदमै राम्रो रहेको छ। जुन यिनीहरूको मेन क्यामरा रहेको छ त्यो चाहिँ 48 MP रहेको छ, जसको एपर्चर F2.0 रहेको छ। सेकेन्डरी क्यामरा चाहिँ 8 MP रहेको छ, जसमा चाहिँ अल्ट्रा वाइल्डको लागि युज गरेका छन्। भनेपछि यसको एपर्चर चाहिँ F2.2 रहेको छ। र थर्ड क्यामरा चाहिँ हामीले चाहिँ 5 MP देख्न सक्नेछौँ, जसको एपर्चर पनि F2.2 रहेको छ। यदि हामीले यिनीहरूको सेल्फी क्यामराको कुरा गर्ने भने हामीले चाहिँ इन्फिनिटी यु डिस्प्लेमा चाहिँ 16 MP सेल्फी क्यामरा देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजी युज गरेका छन्, जसको मदतले हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउने छ। सुपर नाइट मोडहरू यसमा रहेको छ, अल्ट्रा वाइल्ड एङ्गल रहेको छ, लाइभ फोकसको फिचर रहेको छ। यसका साथसाथ तपाईँहरूले चाहिँ 4K भिडियोलाई सजिलो तरिकाले रेकर्ड गर्न सक्नुहुन्छ। स्लो मोसनका भिडियोलाई पनि तपाईँले एकदमै राम्रो चाहिँ FPSमा रेकर्ड गर्न सक्नुहुनेछ। साथी, यदि हामीले यिनीहरूको मेमोरीकै कुरा गर्ने तपाईँले सजिलो तरिकाले 512 GBसम्मको स्टोरेजलाई भर्न सक्नुहुन्छ थ्रु द माइक्रो SD कार्ड। र साथीहरू, सामसुङ ग्यालेक्सी M30Sको चाहिँ स्पेसलको कुरा गर्ने, यिनीहरूको ब्याट्री, जुन चाहिँ मैले तपाईँलाई पहिले भनिसकेँ, यसको ब्याट्री चाहिँ एकदमै राम्रो छ। सामसुङको पहिलो मोबाइल हो जसमा चाहिँ हामीले चाहिँ 6000 mAh ब्याट्रीलाई देख्न सक्नेछौँ। सामसुङ कम्पनीको भनाइअनुसार M30Sको चाहिँ 6000 mAh ब्याट्री छ, जसले 29 घन्टासम्मको भिडियो प्लेब्याक दिन्छ। भनेपछि तपाईँहरूलाई चाहिँ 49 घन्टासम्मको भोइस कल गर्न सक्नुहुन्छ र 131 घन्टासम्म तपाईँहरू चाहिँ सजिलो तरिकाले म्युजिक सुन्न सक्नुहुन्छ। नर्मल सेन्सरको साथमा हामी चाहिँ फिङ्गरप्रिन्टहरू र फेस अनलक सिस्टमलाई पनि यसमा देख्न सक्नेछौँ। र साथीहरू, तपाईँले सजिलो तरिकाले डुओडा सिमलाई पनि युज गर्न सक्नुहुनेछ। सो लेट्स टक अबाउट द यसको प्राइसको बारेमा। साथीहरू, यदि हामीले यिनीहरूको 6GB ऱ्याम, 128GB स्टोरेजवाला मोबाइलको प्राइसको कुरा गर्ने भने नेपालमा यो मोबाइललाई 33,590 लन्च गरेका छन्। र तपाईँहरू यदि 4GBको ऱ्याम, 64GBको स्टोरेजवाला मोबाइललाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ यसको प्राइस चाहिँ 27,990 रहेको छ। र साथीहरू, यो मोबाइललाई तपाईँहरूले अहिले चाहिँ दराजबाट चाहिँ डाइरेक्ट पर्चेस गर्न सक्नुहुनेछ। र केही दिनपछि चाहिँ सामसुङ ग्यालेक्सी M30Sलाई अफलाइन मार्केटमा पनि तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी M30Sलाई चाहिँ छिटै नै नेपालमा लन्च गरेको छ। हामीलाई आशा छ कि सामसुङ कम्पनीले अरू मोबाइलहरू पनि यसरी नै छिटै नै नेपालमा लन्च गरोस्, जुन चाहिँ उनीहरूको आउनु लागेको छ A70S, A50S र 10Sलाई पनि छिटै नै नेपालमा लन्च गरोस्। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। तपाईँलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक नै बुझ्न सब्सक्राइब गर्नु, साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।